हेलो गाइज व्हाट्सअप अनि आज चाहिँ हामी ब्युटिफुल फन्ट्सहरू कसरी इम्पोर्ट गर्ने बारेमा सिक्छौँ हैन। यो एकदम छोटो भिडियो तर मिठो भिडियो हुनेछ। सो लास्टसम्म हेर्नुहोस् अनि यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला, किनभने इन्स्पाइरेसन भनेकै सब्सक्रिप्सन जसले गर्यो हैन त्यसबाट मिल्ने हो नि त। त्यही भएर ओके गाइज अब हामी हेरौँ है। सुरुमा चाहिँ के गर्यौँ भने अब यो हाम्रो CSS मा लिङ्क त भइरहेछ। त्यसपछि म बनाउँछु अब हेडर सेक्सन। यो चाहिँ एउटा हेडर सेक्सन भयो हैन। अनि त्यसपछि ओके यहाँ चाहिँ म के गर्छु भने अब एउटा H1 हेडर बनाइदिन्छु जसको नाम चाहिँ ब्युटिफुल फन्ट्स भनेर राख्थेँ मैले हैन। H1 त्यसपछि मैले प्याराग्राफ बनाएँ मेक योर वेबसाइट्स ब्युटिफुल भनेर मैले बनाइदिएँ हैन। ओके अब मैले यति बनाइदिइसकेपछि ब्युटिफुल फन्ट्स हामी इम्पोर्ट गर्ने कहाँदेखि त भन्दाखेरि you know that म यहाँ गएँ, त्यसपछि म फन्ट्स लेख्छु, त्यसपछि गुगल लेख्छु, त्यसपछि .com भने चाहिँ गुगलदेखि इम्पोर्ट गर्दैछौँ ब्युटिफुल फन्ट्स हैन। अब गुगलदेखि इम्पोर्ट गर्दाखेरि हेरौँ अलिक छिटो लोड हुन भाइ गुगल मेरो भाइ हो। ओके यहाँ चाहिँ मैले के गरेँ, ओके यहाँ राम्रो कोरियन फन्ट रहेछ जस्तो छ हैन। ओके हामी यसलाई क्याच गरिदिइहालौँ। ओके यसको कस्टमाइज पनि गर्न मिल्छ अरे, तर यसको खासै अप्सन रहेछ। अरू फन्ट्सहरूको हुनसक्छ, तपाईँहरू हेर्नुहोस् हैन। हामीले चाहिँ कसरी इम्पोर्ट गर्ने भन्दाखेरि यहाँ अब यो छ नि लिङ्कलाई मैले कपी गरेर मैले यहाँ पेस्ट गरिदिएँ भने नि हुन्छ हैन। मैले कपी गरेर त्यहाँ पेस्ट गरिदिएँ अनि भयो लिङ्क यसरी हैन। तर म यसो गर्दिनँ हैन। म के गर्छु त भने इम्पोर्ट गर्छु क्या, किनभने यो डाइरेक्ट स्टाइलमा गएर बस्दिन्छ नि त हैन। त्यो सेकेन्ड यसको टपमा लगेर मैले इम्पोर्ट गरिदिएँ, स्टाइलको टपमा लगेर मैले इम्पोर्ट गरिदिएँ। अब त्यसपछि के गर्ने त, अब कुन सेक्सनलाई हामी चाहिँ फन्ट लगाउँदैछौँ त हैन। हेरौँ इन्डेक्सको हामी कुन सेक्सनलाई हेडरको H1 हैन, बडीभित्र हेडर छ, हेडरभित्र H1 छ। अब यसलाई हामी इफेक्ट पार्ने गरी हामी चाहिँ के गर्दैछौँ रे भन्दाखेरि राख्दैछौँ भने चाहिँ बडी अनि त्यसपछि हेडर, त्यसपछि H1 अनि त्यसपछि मैले यसलाई यसो गरिदिएँ। त्यसपछि यहीँ छ नि हैन, अब फन्ट फ्यामिली यसरी लेख्दा भइहाल्यो। यसलाई नै कपी गरेर हामीले लेख्थ्यौँ हैन। अब यहाँ चाहिँ के गर्दैछ, फन्ट फ्यामिलीले कुन युज गर्दैछ, इयोनसुङ भन्ने युज गर्दैछ। यदि यो लोड भएन भने कुन लोड भने अरे कर्सिबुवाला लोड गरिदिन्छ अरे हैन, यदि त्यो लोड भएन भने भनेर उसले भन्दैछ। ओके अब हामी यसको इफेक्ट हेरौँ। हाम्रो कहाँ छ फाइल, हाम्रो फाइल यहाँ छ हैन। मैले डेस्कटपको CSS मा राखेको छु। सो लेट्स सी अब इट्स ब्युटिफुल फन्ट चाहिँ यहाँ, किनभने अगाडि कस्तो थियो, अगाडि त छैन रहेछ। ओके यस्तो भयो हैन, ब्युटिफुल फन्ट आयो नि त। अब यसरी लोड गर्ने हो क्या। अब यो हल्का तपाईँलाई चाहिँ के जस्तो लाग्यो भने ठुलो एकदम भद्दा हैन त्यस्तो फिल भइरहेछ भने चाहिँ हामी यहाँ गएर अब यो 300 राख्यौँ भने सायद यो हल्का पातलो भन्छ है हैन, लाइट वेट क्या हैन। अब अझै 100 राख्यौँ भने के हुन्छ त, लेट मी चेक फर्स्ट। ओके यसले खासै इफेक्ट पारेन हैन, त्यही कारण मैले यसलाई 300 नै छोडिदिएँ। ओके यसरी चाहिँ हामी के गर्न सक्छौँ, फन्ट फ्यामिली फन्ट इम्पोर्ट गर्न सक्छौँ। अब हेरौँ हामीले कतिवटा फन्टहरू इम्पोर्ट गर्न सक्छौँ त। अब हेरौँ यी गुगल यति थुप्रो फन्ट्स दिइरहेको छ नि हैन। मैले यसलाई स्क्रोल गर्दै जाने भने दिनभरि लाग्छ होला, किनभने धेरै छ पनि। अर्को कुरा मेरो नेट पनि स्लो छ, त्यही कारण दिनभरि लाग्छ हैन। ओके अब यसरी एकैचोटि पनि फन्टहरू इम्पोर्ट गर्न सकिन्छ। जस्तो यहाँ मैले प्लस गरिदिएँ, अब यसले दुईटा इम्पोर्ट गरिदियो हैन। यी डाइरेक्ट यो गर्यो भने दुईटा फन्ट्स इम्पोर्ट भयो, त्यसपछि हामीले दुईटा फन्ट फ्यामिली युज गर्न पायौँ हैन। यसरी गर्ने हो, फन्ट चाहिँ यहाँदेखि इम्पोर्ट गर्नु होला। ओके गाइस सी यू इन द नेक्स्ट भिडियो। अब हामी वेब डेभलपर बनेरै छोड्नुपर्छ क्या। थ्याङ्क यू।